हेलो एन्ड नमस्ते म प्रजुल र आज भने म सिङ्गिटे हाइड्रो एनर्जी कम्पनी लिमिटेडको बारेमा केही इन्फर्मेसन सेयर गर्न गइरहेको छु हामी सबै यसको आइपिओको रिजल्टको पर्खाइमा रहेको छौँ तर यसको आइपिएको रिजल्ट अझैसम्म आइसकेको छैन र यो के कारणले गर्दा चाहिँ अहिलेसम्म रिजल्ट आएको छैन भन्ने विषयमा रहेर पनि म चर्चा गर्नेछु साथै यसको दोस्रो बजारमा जाँदाखेरि यसको ओपनिङ प्राइस कति हुन्छ सो विषयमा पनि म केन्द्रित रहेर कुरा गर्नेछु सो आई होप तपाईँहरू यो भिडियो अन्तिमसम्म सो सोलेर्स बिज्ञान त्यस्तै कुरा गर्दाखेरि सिङ्गेटी हाइड्रो एनर्जी लिमिटेडको ओपनिङ डेट चाहिँ छ चैत्रदेखि दस चैत्रको भित्र रहेको थियो भने हामी यही भित्रमा चाहिँ हामीले के गरेको थियौँ आफ्नो आइपिओ दरखास्त दिएका थियौँ भने यसले टोटल सेयर निष्कासन गर्ने अनुमति चाहिँ वान पोइन्ट फोर फाइभ करोडको रजिस्टर्ड सेयर रहेका छन् यसको भने यसको इस्युको सि किता निष्कासन गरेको आइपिओको कुरा गर्ने हो भने उन्तिस लाख किता बराबरको यसले के गरेको थियो आइपिओ निष्कासन गरेको थियो जस अन्तर्गत चाहिँ के गरेको थियो भने एमाउन्टको कुरा गर्ने हो भने यही उन्तिस लाखको सयको दरले मल्टिप्लाई गर्दाखेरि उन्तिस सय करोड चाहिँ यसले के गरेको थियो बजारबाट पैसा उठाउन खोजेको हो र यसले उठाएको पैसा उठाउँदै गर्दा कर्मचारीहरूको लागि चाहिँ सेयर करिब दुई प्रतिशत चाहिँ नि छुट्याइएको थियो जुन चाहिँ अन्ठाउन्न हजार किताब चाहिँ के हेरेको थियो आफ्ना कर्मचारीहरूलाई यसले छुट्याइएको थियो भने बचेको पाँच प्रतिशत फेरि केहरूको थियो सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डको लागि छुट्याइएको थियो जुन चाहिँ एक लाख पैँतालिस हजार किताब हुन आउँथ्यो र म्युचुअल फन्ड र कर्मचारीलाई छुट्याइसकेपछि बचेको उन्तिस लाखबाट बचेको चाहिँ छब्बिस लाख सन्तानब्बे हजार किताब के हेरेको थियो जेनरल पब्लिक अर्थात् हामी यस्तो आम सर्वसाधारणले दरखास्त दिन पाउने छब्बिस लाख सन्तानब्बे हजार किताबमा रहेको थियो र हामीले भरि पनि सकेको छौँ र हामी सबै चाहिँ यसको वेटिङ लिस्टमा पनि थियौँ तर एउटा के समस्या भएको छ भने सिडिएसमा सिस्टममा समस्या आएको कारणले गर्दाखेरि यसको बाँडफाँड चाहिँ यो साता हुने भनिएको थियो जुन यो चाहिँ धकलिएर अर्को सातासम्म पुगेको छ र अब यो अझै कति पर जान्छ भन्ने अझै फिक्स भएको छैन किनभने सबै डाटाहरू सिडिएसको सिस्टमबाट लिनुपर्ने हुन्छ त्यसमा समस्या आउँदा बाँडफाँडमा केही पछाडि धकिलिएको अब यो चाहिँ एनएनबी क्यापिटलको प्रबन्धकको अनुसार चाहिँ के भन्यो सबै डाटाहरू चाहिँ सिडिएसमै हुन्थ्यो र सिडिएस भनेको चाहिँ जुन हामीले मेरो सियर हेर्छौँ त्यसलाई त्यो ते चाहिँ सिडिएस अन्तर्गत आउँदछ र त्यो सिडिएसमा चाहिँ सिस्टम अपग्रेड गर्दाखेरि किनभने हामीलाई थाहा छ कि जति पनि अहिले सबै चाहिँ लोडहरू सिडिएसमै परेको छ हामीले अब आइपिओ भर्दाखेरि पनि होस् या आइपिओहरूको रिजल्ट हेर्दाखेरि त्यही भएर सिडिएसमा समस्या आएको ह्याङ हुनेले सिडिएस सधैँभरि नखुल्नेको कारण गर्दा अहिले चाहिँ के रहेछ त्यसमा अपग्रेड गर्न गर्नखेरि अब यो चाहिँ हामीले अब यो हेर्न पाएको छैनौँ सायद सम्भवतः यो हप्ताभित्रमा बनिसक्छ होला यदि बनेन भने अर्को हप्ताभित्र बन्छ र के भनिएको छ भने यदि अर्को हप्ता सातासम्म बन्ने यसमा आकलन गरिएको छ यदि अर्को साता बन्यो भने त हामीले हेर्न पाउनेछौँ अर्को साथ यदि बनेन भने चाहिँ अझै यो चाहिँ यो सिङ्गिटीको आइपिओको रिजल्ट हेर्न अझै हामीले चाहिँ प्रत्यक्षारत हुनुपर्ने छ किनभने अब जबसम्म यो सिडिएसको सिस्टम बन्दैन तबसम्म चाहिँ हामीले यसको रिजल्ट हेर्न पाउँदैनौँ अब मेन समस्या भनेको सिडिएसमा जहिले जहिले यसको चाहिँ के हुन्छ चा, बनेर रेडी हुन्छ यसको सफ्ट सिस्टम अपग्रेड हुन्छ त्यसपछि मात्रै हामीले यसमा हेर्न पाउनेछौँ र अब यो सिङ्गिटीको दोस्रो बजारमा आउँदै गर्दा कतिसम्म हुन्छ त नि भन्ने यदि कुरा गर्ने हो भने सिङ्गिटीको दोस्रो बजारमा आउँदाखेरि यसको चाहिँ प्रत्यक्ष नेटवर्क नेटवर्कको कुरा गर्ने हो भने छिहत्तर सतहत्तरमा सय रुपियाँ रहेको छ र सयको तिन गुण अर्थात् तिन सयवटा चाहिँ यसको ओपनिङ हुने थियो अब आएको भए चाहिँ यही आइतबार सोमबार तेह्रबाट चाहिँ यसको ओपनिङ हुने थियो अब आइसकेको छैन जसले गर्दा अब जुन दिन चाहिँ यसको बाँडफाँड हुन्छ त्यो त्यसपछि चाहिँ हामीले ते दोस्रो कारोबारमा चाहिँ यसको तिन सयवटा चाहिँ स्टार्टिङ पोइन्ट हुन्छ सो आई होप तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो होला यो भिडियोप्रति कुनै सल्लाह सुझाव पनि प्रतिक्रिया छ भने कमेन्ट मार्फत छोड्न सक्नुहुनेछ र साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब अवश्य गर्नुहोला होला धन्यवाद बाबाई एन्ड हेभ अ गुड डे